होन्डा कम्पनीका बाइकहरूको प्राइस कति छ नेपालमा? नेपालमा अब तपाईँले होन्डा कम्पनीका बाइकहरू किन्दै हुनुहुन्छ भने त्यसको प्राइस कति छ त्यसको बारेमा कम्प्लिट जानकारी दिनेछु। भिडियोलाई एक लाइक गरेर पुरा हेर्नुहोस्। सुरु गरौँ भिडियो। नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाई पहिलो पटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर A to Z सम्पूर्ण जानकारी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी। आजको भिडियोमा म तपाईलाई बताउने छु नेपालमा होन्डा बाइकको प्राइस कति छ, होन्डा कम्पनीका मोटरसाइकलहरूको मूल्य कति पर्छ नेपालमा। मलाई धेरैजना दर्शक साथीले चाहिँ होन्डा बाइकको प्राइस लिस्टको बारेमा जानकारी दिनुहोस् भनेर कमेन्ट गर्नुभएको थियो। उहाँहरूको कमेन्ट स्वरूप आजको यो भिडियो तयार पारेको हो। अहिले लकडाउनले गर्दाखेरि होन्डा बाइकहरूको प्राइस लिस्टमा के गडबडी भएको छ त, अहिले होन्डा कम्पनीका बाइकहरूको मूल्य कति परिरहेको छ त, आजको भिडियोमा कम्प्लिट जानकारी दिनेछु। तपाईँ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गरेर लाइक कमेन्ट गर्नुहोस् र हामीसँग जोड्नुहोस्। च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। होन्डा बाइक प्राइस इन नेपाल। नेपालमा होन्डा बाइकको मूल्य सूची यस प्रकार रहेको छ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित। होन्डा बाइक प्राइस इन नेपाल। नेपालमा होन्डा बाइकको चाहिँ तपाईँको प्राइसको कुरा गर्ने हो भने सबभन्दा पहिला आउँछ तपाईँको होन्डा नेभी। होन्डा नेभी मोटरसाइकलको प्राइस कति छ त यसको बारेमा म तपाईँलाई थोरै जानकारी दिन चाहन्छु हैन। होन्डा नेभीको कुरा गर्ने हो भने तपाईँको इन्जिन क्यापेसिटी तपाईँको 109.2 सीसी रहेको छ। म्याक्स पावर 7.83 हैन। तपाईँको चाहिँ नि यहाँनिर प्राइसको कुरा गर्ने हो भने होन्डा नेभीको चाहिँ प्राइस नेपालमा करिब तपाईँको 1,54,900 1,54,900 तपाईँले पर्न जान्छ हैन। गियर यहाँनिर रहेको छ तपाईँको चाहिँ नि होन्डा नेभीको प्राइस लिस्ट 1,54,900 तपाईँले पर्न जान्छ। अब कुरा गरौँ दोस्रो बाइक होन्डा कम्पनीका बाइकको प्राइस लिस्टको बारेमा। 2 नम्बरमा आउँछ होन्डा ड्रिम योगा। होन्डा ड्रिम योगाको प्राइस लिस्ट कति छ त तपाईँको चाहिँ नि यसको बारेमा कुरा गर्ने हो भने होन्डा ड्रिम योगाको प्राइस लिस्ट यहाँनिर म तपाईँलाई देखाइरहेको छु हैन। यसको इन्जिनको क्यापेसिटी 109 सीसी को, म्याक्स पावर 8 BPH 7500 RPM रहेको छ हैन। अनि यहाँनिर तपाईँको गियर 4 गियर रहेको छ। फ्युल ट्याङ्क 8 लिटरको फ्युल ट्याङ्क हो। माइलेज दिन्छ तपाईँको 70 किलोमिटर हैन। अब तपाईँको टप स्पिड भनेको 90 km/h को रहेको छ। अब तपाईँको यसको अर्थात् होन्डा ड्रिम योगा होन्डा बाइकको कुरा गर्ने हो भने यसको प्राइस तपाईँको 1,64,900 तपाईँले पर्न जान्छ। होन्डा ड्रिम योगा मोटरसाइकलको प्राइस नेपालमा 1,64,900 पर्न जान्छ। अब होन्डा कम्पनीका अर्को बाइकको कुरा गर्ने हो भने यहाँनिर हैन होन्डा ड्रिम CD 110 ड्रिम आउँछ। होन्डा ड्रिम CD 110 ड्रिम यसको प्राइस लिस्ट कति छ त, यसको तपाईको डिजाइन हेर्न सक्नुहुन्छ। यस्तो डिजाइन रहेको छ हैन। यसको चाहिँ तपाईको चाहिँ कुरा गर्ने हो भने यसको प्राइस करिब तपाईको 1,70,900 नेपालमा पर्न जान्छ। यो करिब 109.2 सीसी को इन्जिन रहेको हुन्छ होन्डा ड्रिम CD 110 मोटरसाइकलमा हैन। यसले चाहिँ करिब 74 kmpl को माइलेज दिने गर्छ। तपाईको विस्तृतमा यहाँनिर होन्डा CD 110 ड्रिमको कुरा गर्ने हो भने क्यापेसिटी 109 सीसी, म्याक्स पावर 8.3 हैन। गियर 4 हुन्छ, फ्युल ट्याङ्क 8 लिटरकै हुन्छ, माइलेज 74 किलोमिटर दिन्छ हैन। यसको प्राइस 1,70,900 तपाईलाई पर्न जान्छ। अर्को होन्डा कम्पनीको बाइकको कुरा गर्ने हो भने होन्डा डियो। होन्डा डियोको प्राइस कति पर्छ त तपाईको चाहिँ नि होन्डा डियोको कुरा गर्ने हो भने यसको इन्जिन क्यापेसिटी पनि 109 नै रहेको छ। यसको म्याक्स पावरमा 8 bhp रहेको छ। यसमा तपाईको गियर हेर्ने भने यहाँनिर रहेको छ। फ्युल ट्याङ्क भने अलिक कम रहेको छ, 5.3 लिटर आँट्ने गर्छ। तपाईको माइलेज पनि 50 किलोमिटर मात्रै दिनेछ। यसको प्राइसको कुरा गर्ने हो भने तपाईको चाहिँ नि होन्डा डियोको बाइकको प्राइस नेपालमा 2,03,900 तपाईलाई पर्न जान्छ यदि तपाईँ होन्डा डियो बाइक किन्ने तयारीमा हुनुहुन्छ भने। अर्को बाइकको कुरा गरौँ होन्डा अभितार। होन्डा अभितार बाइकको चाहिँ प्राइस कति छ त यहाँनिर होन्डा अभितार बाइकको कुरा गर्ने हो भने यसको इन्जिन 109.2 सीसी को रहेको छ। म्याक्स पावर
8 bhp हैन गियर यानि यसमा फ्युल ट्याङ्क 6 लिटरको रहेको छ भने यसको माइलेज 45 किलोमिटर पर आवर रहेको छ। तपाईको होन्डा अभितार बाइकको प्राइस नेपालमा करिब 2,04,900 तपाईलाई पर्न जान्छ। 2,04,900 होन्डा अभितार बाइकको प्राइस। अब अर्को बाइकको कुरा गरौँ होन्डा कम्पनीकै होन्डा ग्राजिया। होन्डा ग्राजिया बाइकको प्राइस कति छ त? होन्डा ग्राजिया बाइकको कुरा गर्ने भने इन्जिनको क्यापेसिटी 124.9 सीसी रहेको छ। म्याक्स पावर 8.52 bhp हैन गियर 4 रहेको छ। फ्युल ट्याङ्क 5.3 लिटर, माइलेज भने 45 किलोमिटरको दिनेछ। यसको प्राइस रहेको छ 2,10,900। तपाईले होन्डा ग्राजिया बाइक किन्ने तयारीमा हुनुहुन्छ भने यो तपाईले ब्ल्याक कलर, मेटल, स्लाइन सिल्भर, मेटालिक, पाल, स्पार्टन, रेड, पियर्ल, अमेजिङ व्हाइटमा पाउनुहुन्छ। 2,10,900 मा होन्डा ग्राजिया कम्पनीको बाइक तपाईले किनेर चलाउन सक्नुहुनेछ। अर्को कुरा गरौँ होन्डा साइन। होन्डा कम्पनीको बाइकहरुमध्ये होन्डा साइन पनि एकदमै चर्चित बाइक हो। होन्डा साइनको कुरा गर्ने हो भने तपाईको डिजाइन यस प्रकारको रहेको छ हैन। अब यसको थप डिटेल हेर्ने हो भने तपाईको चाहिँ नि यसको क्यापेसिटी रहेको छ 124.2 सीसी इन्जिनको क्यापेसिटी, म्याक्स पावर 10 bhp अनि तपाईको गियर यानि हैन यसमा फ्युल ट्याङ्क 11 लिटर रहेको छ भने माइलेज पनि 65 किलोमिटरको दिने गर्छ। होन्डा साइन बाइकको नेपालको प्राइसले हेर्ने हो भने तपाईको चाहिँ ड्रम कलरको चाहिँ तपाईको 1,84,000 पर्न जान्छ भने तपाईको CB साइनको चाहिँ करिब 2,01,900 प्राइस पर्न जान्छ। होन्डा साइनको तपाईको चाहिँ ड्रम कलरको चाहिँ 1,84,000 पर्छ भने CB साइनको 2,01,900 तपाईले पर्न जान्छ। अब तपाईको होन्डा एक्टिभाको कुरा गर्ने हो भने यसको प्राइस र यसको क्यापेसिटी के छ त? होन्डा एक्टिभाको बारेमा भनौँ, यसको इन्जिनको क्यापेसिटी 109.2 सीसी रहेको छ। पावर 8 bhp, गियर यानि यसमा फ्युल ट्याङ्क 5.3 लिटरको छ भने माइलेज पनि 60 किलोमिटरको रहेको छ। होन्डा एक्टिभाको प्राइस नेपालमा करिब 2,11,900 पर्न जान्छ। अर्को बाइकको कुरा गरौँ होन्डा CB युनिकर्न 160 को। होन्डा CB युनिकर्न 160 को प्राइस नेपालमा कति छ त? तपाईको चाहिँ नि यसको इन्जिनको कुरा गर्ने भने 162.7 सीसी को रहेको छ। म्याक्स पावर 14.01 bhp, गियर 5 हुन्छ भने फ्युल ट्याङ्क 12 लिटर 8 छ भने यसको माइलेज 106 किलोमिटर दिने गर्छ। होन्डा CB युनिकर्न 160 को प्राइस 2,72,900 तपाईले पर्न जान्छ। 2,72,900 होन्डा CB युनिकर्नको 160 को चाहिँ तपाईले यति प्राइस पर्छ। अर्को बाइकको कुरा गरौँ होन्डा CB हर्नेट 160R। यसको कुरा गर्ने हो भने तपाईको चाहिँ नि यहाँनिर यसको इन्जिनको क्यापेसिटी 162.7 सीसी, म्याक्स पावर 15.9 bhp रहेको छ भने यसको तपाईको चाहिँ नि गियर 5 वटा रहेको छ। फ्युल ट्याङ्क 12 लिटरको रहेको छ भने माइलेज 42 किलोमिटर दिने गर्छ। होन्डा CB हर्नेट 160 को प्राइस नेपालमा करिब 3,03,900 तपाईलाई पर्न जान्छ। 3,03,900। अर्को बाइकको कुरा गरौँ होन्डा XR 125L को। यसको कुरा गर्ने हो भने तपाईको इन्जिनको क्यापेसिटी 125.1 सीसी को रहेको छ भने म्याक्स पावर 8.3 को रहेको छ। त्यसैगरी तपाईको चाहिँ यहाँ यसको स्पिड 110 किलोमिटर रहेको छ भने माइलेज 38 किलोमिटर, गियर 5 रहेको छ, फ्युल ट्याङ्क 12 लिटरको रहेको छ। अर्को बाइकको कुरा गरौँ होन्डा XR 150L को। यसको बारेमा कुरा गर्ने हो भने यसको तपाईको चाहिँ क्यापेसिटी रहेको छ 150 सीसी, यसको गियर 5 रहेको छ, फ्युल ट्याङ्क 12 लिटरको, यसको माइलेज 38 र स्पिड 130 किलोमिटर। यसको प्राइस करिब 4,84,900 पर्छ। होन्डा XR 150L को प्राइस 4,84,900 पर्न जान्छ। अर्को होन्डा बाइकको कुरा गरौँ होन्डा XR 190L। यसको क्यापेसिटी 184.4 सीसी रहेको छ, म्याक्स पावर 15.6 रहेको छ भने यसमा तपाईको चाहिँ नि गियर 5 हुन्छ, फ्युल ट्याङ्क 12 लिटर, माइलेज 30 किलोमिटर र स्पिड 140 किलोमिटर। यसको प्राइस रहेको छ 5,94,900 तपाईले होन्डा XR 190L बाइकको प्राइस नेपालमा पर्न जान्छ। अर्को बाइकको कुरा गरौँ होन्डा CBR 250R। होन्डा CBR 250R यसको इन्जिनको क्यापेसिटी 249.6 सीसी, म्याक्स पावर 26.15 हैन। त्यसैगरी तपाईको चाहिँ यसको
गियर 6 रहेको छ भने फ्युल ट्याङ्क 13 लिटर, माइलेज 30 किलोमिटर भने स्पिड 140 किलोमिटर रहेको छ। तपाईँको चाहिँ नि होन्डा CBR 250R को तपाईँको चाहिँ नि प्राइस हेर्ने हो भने नेपालमा STDमा चाहिँ तपाईँको 6,71,000 पर्छ भने ABSमा चाहिँ तपाईँको 7,61,000 प्राइस यसको रहेको छ। अर्को बाइकको कुरा गरौँ होन्डा CBR 250R रेस पोसोलको। यसको कुरा गर्ने हो भने क्यापेसिटी 249.6 नै रहेको छ, म्याक्स पावर 26.15 रहेको छ हैन। अनि तपाईँको चाहिँ यसको गियर 6 रहेको छ, फ्युल ट्याङ्क 13 लिटर, माइलेज 30 किलोमिटर, स्पिड 140 किलोमिटर। यसको पनि तपाईँको चाहिँ रेपसोलको चाहिँ प्राइस नेपालमा 6,71,900 रहेको छ STDमा, ABSमा चाहिँ 7,61,900 पर्न जान्छ। अर्को बाइकको कुरा गरौँ होन्डा CRF 250L। यसको कुरा गर्ने हो भने यसको क्यापेसिटी 249.6 इन्जिनको क्यापेसिटी रहेको छ। त्यसै गरी तपाईँको यसमा म्याक्स पावर 24 bhp रहेको छ भने स्पिड 168 किलोमिटर, माइलेज 25 किलोमिटर, गियर 6 र फ्युल ट्याङ्क 7.8 लिटरको रहेको हुन्छ। होन्डा CRF 250L को प्राइस नेपालमा करिब 11 लाख 1,25,000 1,02,500 सम्म तपाईँको यसको प्राइस पर्न जान्छ। अर्को बाइकको कुरा गरौँ होन्डा CRF 250L रेलीको कुरा। यसको तपाईँको इन्जिन क्यापेसिटी 249.6 cc हैन। यसको सिधै प्राइसको कुरा गरौँ गियर 6 हुन्छ, फ्युल ट्याङ्क 10 लिटरको हैन, माइलेज 25 किलोमिटर, टप स्पिड 170 किलोमिटर। तपाईँको चाहिँ नि होन्डा CRF 250L को प्राइस नेपालमा करिब 1,32,500 समथिङ पर्न जान्छ। त्यसै गरी होन्डा CBR 600RR को प्राइस कति छ त? होन्डा CBR 600RR को प्राइस नेपालमा करिब तपाईँको 31,50,000 रहेको छ। होन्डा CBR 61 600RR को प्राइस 31,50,000 रहेको छ। यसमा फ्युल ट्याङ्क 18 लिटर, गियर 6 वटा, टप स्पिड 252 किलोमिटर र माइलेज 15 किलोमिटर हुन्छ। अर्को बाइकको कुरा गरौँ होन्डा CBR 650F को प्राइसको कुरा गरौँ हैन। डिजाइन यस्तो रहेको छ। यसको इन्जिनको क्यापेसिटी 648.72 cc हैन। यसको प्राइसको कुरा गर्ने हो भने फ्युल ट्याङ्क 17.3 लिटरको, गियर 6, स्पिड 198 किलोमिटर, माइलेज 20 हैन। यसको प्राइस रहेको छ तपाईँको करिब 19,79,000, करिब तपाईँले 20 लाखसम्म चाहिँ होन्डा CBR 650F को प्राइस नेपालमा पर्न जान्छ। तपाईँको चाहिँ नि मैले करिब सबै बाइकको बारेमा जानकारी गराएँ हैन। तपाईँको चाहिँ होन्डा बाइक कम्पनीको चाहिँ नि होन्डा बाइकमा चाहिँ तपाईँको होन्डा नेभी, होन्डा डियो, होन्डा अभितार, होन्डा एक्टिभा 125, होन्डा ग्राजिया, होन्डा ड्रिम युगा, होन्डा CD 110 ड्रिम, होन्डा साइन SP, होन्डा एक्सब्लेड, होन्डा युनिकर्न, होन्डा CB हर्नेट हैन। सम्पूर्ण होन्डा कम्पनीका बाइकहरूको बारेमा प्राइस जानकारी गराएँ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गरी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोस्। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित पनि आजको बसाइबाट बिदाउन चाहन्छु। तपाईँले पनि टेक्नोलोजी सम्बन्धी कुनै पनि जिज्ञासा समस्या छ भने कमेन्ट गर्नुहोस्। अर्को भिडियोमा लिएर आउनेछौँ। आगे चाहन्छु। नमस्कार।